一个单词 ，donuts， 第二个咱 donuts， 哈哈哈哈哈，咱 donuts， 第二个 take nuts， 南路 nuts， 巴里里康巴里，哎，过来，谁好了？俺谁好了？哈哈哈哈哈！这是吉他，这个吉他是从哪来的？啊，这 chicken dance 嘛，是吗？嘟啊哟，嘟啊，这是嘛？这是哪个单词？我叫什么？첫타이밍다는말이에요무슨말이에요이비나요이비나를허르몬인보여허르몬인보다캐시오보그리고이따리가네요새예술을보다인자말인거그비나요우리불칼레터르니래마이거지는람사이멀리키백비나리노스나와달린트모두차오디디와달린트아니와라요너요바자를하밀리하밀리버자는권리버자는텔레가다하갈리버자야된자텔레가다이게너수요하노네팔이권이렇게한번바우바자레अब जस्तै पहिला बजाउँथ्यो चियाको पत्ता चिया बोझहरू टिप्नु जान्थ्यो बाजेहरू चपरासिन हो फाँड्थ्यो अनि लाम्रोले केस ठाडो हुन्थ्यो बिचरा उसले हो अहिले एक भारी घाँस भए छैन केस ठाडो पारेर हिँडेको छ अब बुढोहरूले फाँडेर यता फाँडेर यतै पेन यतै फाट्थ्यो यतै फाट्थ्यो अहिले नयाँ पेन फाटेर हिँडेको छ तर जमाना फर्केर आउँदैछ त्यसले गर्दाखेरि यो चाहिँ उसले कसरी गीत गाउँथ्यो साहित्यकार भनेको हेर्नुहोस् यसरी हामीले बचाउनु पर्यो अब यो यो हिजो मोटिभेटेडको फर्काएर तपाईँ तान्ने हिँडेर हेर्नुहोस् र त्यसले गर्दा हामी नेपाली भनेको साह्रै नै हामी फर्स्ट कुटेर बुढी कुट्ने त बेकार हो नि खास मेरो लागि छैन त्यसले गर्दा हेर्नुहोस् कुकुर चाहिँ कसरी हुन्छ त एक डन्डा दिनुहोस् यसरी हामी दार्जिलिङ कालिम्पोङ सिक्किम भनेपछि एकमुष्ट भएर बसेको मान्छे हामी बाठो पनि छौँ म धेरै अहिले काठमाडौँमा बसेको 30 वर्ष भयो म सबै एल्बममा निकाल्नु आउनेहरूले शिलाबाद र मुक्तान हामी अब धेरै कुन्ती मुक्तान अन्जु पन्त सबै उनीहरूको उसमा बोल्नु बजाएको छु यो म चुङ्गा बिनायो र त्यसले गर्दा हामी यहाँ चाहिँ कुकुर पनि चिउँछ भन्न आउँदैन हो हामी धेरै बाठो छौँ धेरै नै कालिम्पोङ राज्यमा तर हामी कस्तो हो योपालि कस्तो छैन तर हामी चाहिँ कुकुर पनि ब्रिटिसले राज्य गरेको ठाउँ यो कुकुर पनि च्यो च्यो भन्दा आउँदैन कुकुर च्यो काले च्यो इङ्ग्लिसमा बोलाउने डान्स गर्दै आउँछ इङ्ग्लिसमा पिङ्की पिङ्की टर्नी डेभिड वार्नरले चिकन टेकिट हेलो अब यस्तो कुकुरले पनि यहाँ एसेम्ब्ली गर्छ राति कसो गर्छ त कुकुर यो भएर मान्छे कुटिरहेछ हो हेर्नुहोस् त कुकुरले त आमा इङ्ग्लिसमा दिन्छ दार्जिलिङमा चौरी बाजा उदौली ओबोलीमा बजाउँछु यहाँ बुकमा लेखेको छ यहाँ इतिहासमा यो चरा हाम्रो दार्जिलिङमा कस्तो छ चराहरूले पनि सन्देश दिन्छ
कल्चोडा बिहानै उठ्छ तपाईँहरू बिहानै उठ्नुहोस् टुरिस्ट कति धेरै आएको म त काली छु म नै गर्छु मेरो बुढाले प्यारो गर्छ छ्या छ्या तिमीहरू सुतिरहेको है छ्या छ्या भन्यो त्यस्तो त्यस्तो चराहरूले सन्देश दिएको छ कोइली चराहरू छ हाम्रो दार्जिलिङमा हेर्छु र सबसेभन्दा हाम्रो 5079 साल भयो यो हाम्रो यलम्बर बाजा बनेको यलम्बर बाजा भनेको यही हो मैले अहिले 3775 यसमा मैले देखाइसकेँ मैले जस्तै यो मैले यो चाहिँ यो बाजा यसरी यहाँ गरिन्छ सुनिराख्नुहोस् सुई यो हिर्काउनेलाई गाजा भन्छ यो बजाउनेलाई बाजा भन्छ र छर्को छर्को तपाईँलाई यो चाहिँ हाम्रो बाजा हामीले यो योमा बस्यो त्यसले गर्दा मैले चाहिँ स्कुल स्कुलमा जाँदै देखाउँदैछु र त्यसले गर्दा यो चाहिँ कृष्ण भगवान्ले यसरी बजाउँथ्यो अरे यो तरिकाले मुखले बजा जस्तै मैले यो नाकले बजाएर स्वर सुगोपिनी फकाउने होइन तपाईँहरू जति पनि आज आउनु भएको छ र तपाईँहरू एक्सिडेन्ट नहोस् दुःख बिमार नहोस् र राम्रो होस् र त्यसले गर्दाखेरि सबै लाटो खाएको मजा गरेको यसरी हामीले स्मृतिहरू कति अब दुःखले बनायौँ दान गरेको मात्रै दक्षिणा गरेको मात्रै सम्पत्ति हो राजाहरूले नेपालमा लगेर गयो र एउटा कस्तो एउटा र त्यसले गर्दा हजुरहरूको नाममा तिरिरी मुरली बजे बनाएमा हजुरहरूको नाममा नाकले मुरली मुखले चलाउँछु सबैजनाले पहिला पछि गिटारहरू पछि निस्केको र यो बाजा चाहिँ 5080 सालको यो बनेको बाजा राईले कसरी बुझाउँथ्यो राईले पहिला यसरी बुझाउँथ्यो Hey.
छोटो छोटो मात्रै नि सबै जाति भयो जातीय बाजा अब गाईबस्ती सबै स्वर्गवासी भयो मान्छेको छाला बजाउने दिन आउँदैछ त्यति बेला चाहिँ यो बाँस भनेको घर बनाउँदा पनि बाँस जन्मिँदा पनि बाँस स्वर्गीय लोक जाँदा पनि बाँस सङ्गीतले पनि यही बाँसले दिन्छ उसले बाबा बाजेले बनाएर ल्याएको यही चरा निकालेर अब लिम्बूको तामाङको उसले केटी माग्न आउँथ्यो केटी लुगाएर आमा फुपूहरूले लुकाउँथ्यो केटा चाहिँ पर बस्थ्यो त्यो घोडा लिएर त्यो रक्सी राखेर अनि तामाङले गीत गाउँथ्यो यता आमापट्टिबाट केटीपट्टिबाट माथि न माथि म जाँदा भोटिन कुकुर सङ्घामा कान्छीले जाने हो भने गहन थुपर नङ्गामा लसो फेपुला स्वाट्टे केटी निकाल्थ्यो केटीले केटालाई कस्तो हेर्थ्यो केटालाई पनि कस्तो हेर्थ्यो अनि हेरेपछि केटाले मन परायो पट्यायो क्या अब सरदारलाई अब दुई बल दर्शी राखेर त्यहाँ केटापट्टिबाट छेक छेक भाले छेक्दैन पोथीले आँखा धेक्दैन छेक छेक भाले छेक्दैन पोथीले आँखा धेक्दैन सासुले ढोग्नु पुगिन्छ तुम्नार ढाउको बजाउँदै लसो लसो फेपुला भन्दै जान्छ अब गुरुङ र मङ्गल पनि सुन्नुहोस् है अब सबै अलिअलि मात्रै हेर्नु यहाँ फेरि जोस हुइहाल्छ नाचिहाल्छ पछि अब गुरुङ र मङ्गलको चाहिँ यो नानीको सिलाइमा दुइटा एउटै गीत गाउँथ्यो गुरुङ र मङ्गल छोरीले जिम्बा सर र अरू विजय सरले मलाई ल्याएको र त्यसले गर्दा तपाईँहरूले आज